निजी कम्पनीसँग साँठगाँठ गरेर वायु सेवा निगमलाई कमजोर बनाउने पक्षमा आफू नरहेको पर्यटन मन्त्री प्रेम आलेको भनाई। थन्किएर बसेको निगमको जहाजलाई तत्काल सञ्चालनमा ल्याउने प्रतिबद्धता। रेमिट्यान्सको लगातार गिरावट र उच्च व्यापार घाटाले गर्दा देशको विदेशी विनिमय सञ्चितमा दबाव। 2 महिनामै विदेशी मुद्रा सञ्चित 93 अर्बले घट्यो। र शेयर बजार उच्च अङ्कले बढ्ने क्रममा आज पनि निरन्तरता। शेयरधनीलाई नगद लाभांश दिँदै सबै विवरण खुल्ने गरी बैंक खातामा पठाउन बोर्डको निर्देशन। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निजी क्षेत्रको कम्पनीसँग साँठगाँठ गरेर नेपाल वायु सेवा निगमलाई कमजोर बनाउने पक्षमा आफू नरहेको बताउनु भएको छ। मन्त्री आलेले विगतमा नेपाल वायु सेवा निगमको जहाजको ग्राउन्ड ल्यान्डिङ समेत आफ्नो व्यक्तिगत स्वार्थका लागि निजी कम्पनीले दिएको उल्लेख गर्दै आफूले त्यसो नगर्ने प्रतिबद्धता समेत जनाउनु भयो। नेपाल पर्यटन बोर्डले मङ्गलबार आफ्नै स्वागतमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपाल वायु सेवा निगमको थन्किएर बसेको 2वटा जहाजलाई तत्काल सञ्चालनमा ल्याएर नेपालमा पर्यटन भित्र्याउने काममा आफू लागि पर्ने कार्ययोजना पनि सार्वजनिक गर्नुभयो। मन्त्री आलेले आइकाओको कालो सूचीबाट नेपाललाई हटाउन पनि आफूले पहल गर्ने बताउनुभयो। त्यसका लागि आफूले निगमकै कर्मचारी सङ्घ सङ्गठनहरूको माग अनुसार कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई नियुक्त गरेको उहाँले बताउनुभयो। अब निगमको बैठक बस्ने र त्यसले निगमको थन्किएर बसेको विमान सञ्चालन गर्ने, पर्यटन प्रवर्धन हुने गरी उडान भर्ने लगायतका काम गर्ने मन्त्री आलेको भनाइ छ। आफ्नो नेपाल एयरलाइन्सको जहाजलाई घाममा सुकाएर प्राइभेट एयरलाइन्ससित सेटिङ गरेर उसलाई रातारात चाहिँ करोडपति बनाउने, त्यसपछि गएर नेपाल एयरलाइन्सको आफ्नो चाहिँ ग्राउन्ड ल्यान्डिङ चाहिने अर्को कुनै निजी कम्पनीलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि दिने, त्यो धन्दा प्रेम आलेले गर्दैन। म त्यसमा छैन। म तपाईँलाई यो पनि विश्वास दिलाउन चाहन्छु। ताला तपाईँहरूले लगाउनु भयो भने काम कसरी गर्ने, हामी यसलाई 15 दिनभित्र समाधान गर्छौँ भनेर हामीले भनेका थियौँ। र उहाँको माग के थियो भन्दा हामीलाई चाहिँ अध्यक्ष चाहिन्छ, अध्यक्ष तपाईँ छिटो नियुक्ति गर्नुहोस् भन्नुभयो। हिजो क्याबिनेटबाट हामीले अध्यक्ष पनि नियुक्ति गरिसकेका छौँ। युवराज अधिकारी भन्ने अध्यक्ष हुनुहुन्छ। अब छिटै एनएको बैठक बसेर 2टा जहाज छ हाम्रो Y12, त्यो जति दिन त्यहाँ बस्छ त्यति त्यसको हैसियत बिग्रिँदै जान्छ। आज हामीसित जम्मा 2टा ट्विनेटर छ, 2टा न्यारो बडी छ, 2टा वाइड बडी छ। आज हामी आइकाओको ब्ल्याक लिस्टमा छौँ। त्यो ब्ल्याक लिस्ट हटाएन भने हामीले पर्यटक कसरी ल्याउने? एयरपोर्टमा आइसकेपछि पर्यटक नाक थुन्न बाध्य हुन्छ, छिची हुन्छ। कम्ती यी सबै कुरा सुधार्नुपर्ने आजको आवश्यकता मैले देखेको छु। त्यसो भएको हुनाले अब हाम्रो जस्तो मुलुकमा चाहिँ अर्थतन्त्र एकदमै न्यून छ। मन्त्री आलेले पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफू मन्त्री भएर आएको बताउनुभयो। कोभिडको कारण थला परेको पर्यटन क्षेत्रमा देखिएका समस्या समाधान गर्न नसके पदमा बसिरहने पक्षमा आफू नरहेको पनि उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले विद्युतीय यातायातलाई सरकारले बढावा दिने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा महिन्द्राद्वारा 8,40,000 को ट्रियो इलेक्ट्रिक अटो सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री भुसालले विद्युतीय यातायातलाई सरकारले बढावा दिने बताउनु भएको हो। उहाँले आजसम्म नेपालीलाई चाहिने जलविद्युतको पर्याप्त उत्पादन गरिसकेको बताउँदै अबको बाटो आफ्नै देशमा विद्युतीय सवारी साधन सहित विद्युतीय सामानहरू बढाउने रहेको बताउनुभयो।
मन्त्री भुसालले असन्तुलित अर्थतन्त्रलाई सन्तुलित बनाउन विद्युतीय सवारी साधनहरूले सहयोग गर्ने पर्ने स्पष्ट पार्नुभयो। विद्युतीय सवारी साधनले रोजगारीमा पनि सहयोग पुग्ने बताउँदै उहाँले विद्युतीय सवारीलाई बढावा दिन अब काठमाडौँ उपत्यकाका सरकारी कार्यालयहरूमा र उपत्यकामा चल्ने सबै सवारी साधनहरू विद्युतीय खरिद गर्ने नीति सरकारले ल्याएको बताउनुभयो। यति बेला सरकार अब सबै प्रकारका यातायातहरूमा खास गरेर हामी विद्युतीय यातायातलाई चाहिँ एकदम प्रशय दिने र नीतिमा छौँ। अब सरकारी कार्यालयहरूमा खरिद गरिने खास गरेर काठमाडौँ उपत्यका र सहरमा चल्ने सबै यातायातका साधनहरू विद्युतीय खरिद गर्ने नीति पनि सरकारले ल्याएको छ र अझ यसलाई सार्वजनिक यातायातका ठुला साधनहरू पनि विद्युतीय साधनहरूलाई अगाडि बढाउने नीति मात्रै होइन निर्णय गरिसकेको छ र अहिले साझा यातायात मार्फत आउँदै गरेका 50औं विद्युतीय बसहरू र अब हामी सबै क्षेत्रमा सबैले विद्युतीय यातायातका साधनहरूको चाहे प्रमोट गर्ने होस् चाहे प्रयोग गर्ने होस् सबैलाई यतातिर लाग्दाखेरि हामी अझ थप सरकारको तर्फबाट के हामीले सहजीकरण गरिदिनुपर्छ, सहुलियत र सुविधा दिनुपर्दछ, त्यसको निम्ति हामी तयार छौँ। मन्त्री भुसालले सरकार विद्युतीय सवारी साधनलाई स्थापित गर्न सहुलियतका लागि तयार रहेको बताउनुभयो। उहाँले मङ्सिर 1 गतेदेखि 20 युनिटसम्मको बिजुली बाल्नेहरूलाई निशुल्क दिने र डोमेस्टिक कन्जम घटेको महसुल र सिँचाइमा घटेको महसुल लागू हुने बताउनुभयो। गत वर्ष कोरोना भाइरस संक्रमणको कारण रोकिएको गोदावरी पुष्प प्रदर्शनीको 14औं संस्करण आगामी शुक्रबारदेखि सुरु हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा गोदावरी पुष्प प्रदर्शनीको 14औं संस्करण आगामी शुक्रबारदेखि ललितपुरको जाउलाखेल खेल मैदानमा हुने भएको हो। एसोसिएसनले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रदर्शनीको सबै तयारी पूरा भएको जनाएको छ। प्रदर्शनीमा 44वटा व्यावसायिक र 4वटा सूचनामूलक गरी 48वटा स्टल राखिने एसोसिएसनले जनाएको छ। प्रदर्शनीमा नेपालमा विगत वर्षदेखि नै व्यावसायिक उत्पादन हुँदै आएको विविध जातका गोदावरी फुल बिरुवाका साथै यस वर्ष भित्रिएका गोदावरी फुलका केही नयाँ प्रजातिका फुल बिरुवाहरूको समेत प्रदर्शनी तथा बिक्री वितरण हुनेछ। यसका साथै यस सिजनमा फुल्ने सयपत्री, मखमली तथा अन्य सिजनल फुल बिरुवाहरूको समेत प्रदर्शनी हुनेछ। 4 दिने मेलामा उत्कृष्ट हुने एक स्टललाई नगद तथा प्रमाणपत्र प्रदान गर्ने समेत एसोसिएसनले जनाएको छ। यस वर्ष विभिन्न विधामा गरिने प्रतिस्पर्धात्मक प्रदर्शनी भने नहुने एसोसिएसनले जनाएको छ। मेलामा व्यावसायिक स्टल 44, सूचनामूलक 4 गरी जम्मा 48वटा प्रदर्शनी कक्षाहरू रहनेछन्। तर छोटो समयमा पुष्प प्रदर्शनी कार्यक्रम तय भएको र कोभिड-19 को निरन्तरता भइरहँदा पुष्प व्यवसायहरू प्रतिस्पर्धाका लागि आवश्यक पर्ने फुल बिरुवा तयार गर्न नसकेका कारण यस वर्ष गोदावरी फुलको विभिन्न विधामा गर्ने प्रतिस्पर्धात्मक प्रदर्शनी भने हुने छैन। मेलामा सहभागी भएको नर्सरी व्यवसायहरूलाई उत्साह थप्नका लागि उत्कृष्ट स्टलतर्फ भने प्रतिस्पर्धा गराई उत्कृष्ट हुने स्टललाई नगद तथा प्रमाणपत्रद्वारा सम्मान गरिनेछ, पुरस्कृत गरिनेछ। हरेक वर्ष तिहार पर्वलाई लक्षित गरी हुने गरिएको गोदावरी पुष्प मेला कोरोना भाइरसका कारण गत वर्ष भने स्थगन गरिएको थियो। एसोसिएसनले यसपटकको प्रदर्शनीमा 50 लाख रुपियाँको कारोबार हुने आशा गरेको छ। नेपालमा हाल 157 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा पुष्प खेती हुने गरेको छ। चालु आर्थिक वर्षको 2 महिनामै विदेशी मुद्रा सञ्चिति 93 अर्ब रुपियाँले घटेको छ। अर्थतन्त्रको मुख्य आधार मानिएको रेमिट्यान्सको लगातार गिरावट र उच्च व्यापार घाटाले गर्दा देशको विदेशी विनिमय सञ्चितिमा दबाव बढिरहेको हो। नेपाल राष्ट्र बैंकले भर्खरै सार्वजनिक गरेको मुलुकको आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 2 महिनामा देशको विदेशी मुद्रा सञ्चिति 6.6% घटेर 13 खर्ब 6 अर्ब 95 करोड कायम भएको छ। गत आर्थिक वर्षको असार मसान्तमा 13 खर्ब 69 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चिति 3.2%ले कमी आई चालु आर्थिक वर्षको पहिलो महिनामा 13 खर्ब 53 अर्ब 82 करोड कायम भएको थियो। चालु आर्थिक वर्षको 2 महिनाको आयातलाई आधार मान्दा विदेशी विनिमय सञ्चितिबाट 8 महिना 6 दिनको वस्तु आयात र 7 महिना 8 दिनको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने राष्ट्र बैंकले जनाएको छ। अर्थतन्त्रको मुख्य आधार मानिएको रेमिट्यान्सको लगातार गिरावट र उच्च व्यापार घाटाले गर्दा देशको विदेशी विनिमय सञ्चितिमा दबाव बढिरहेको छ।
चालु आर्थिक वर्षको दोस्रो महिनामा पनि रेमिट्यान्स नकारात्मक नै छ। चालु आर्थिक वर्षको भदौसम्ममा रेमिट्यान्स 6.3%ले कमी आई 1,55,37 भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 8.1%ले बढ्दा 1,65,00,00,000 भित्रिएको थियो। विदेशी विनिमय सञ्चितमा दबाव बढेसँगै गत महिनाबाटै राष्ट्र बैङ्कले विदेश जाँदा डलर सट्टहीमा पनि कडाई गरेको छ। यता 3 महिनाको अवधिमा मुलुकमा 4 खर्ब रुपैयाँको वस्तु तथा सेवा आयात हुँदा 65 अर्ब रुपैयाँ बराबरको मात्र निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि असोजसम्ममा आयात 63.76%ले बढेर 4 खर्ब 78 अर्ब 52 करोड 32 लाख रुपैयाँको भएको हो। अघिल्लो वर्ष सोही अवधिमा 2 खर्ब 92 अर्ब 26 करोड 98 लाख रुपैयाँको मात्रै आयात भएको थियो। यस्तै 3 महिनाको अवधिमा निर्यात 109%ले बढेर 65 अर्ब 52 करोड 83 लाख रुपैयाँको भएको विभागको तथ्याङ्क छ। 3 महिनाको अवधिमा नेपालले 65 अर्ब 5 करोड 28 लाख रुपैयाँ बराबरको वस्तु निर्यात गरेको छ। सोही अवधिमा गत वर्ष नेपालले 31 अर्ब 4 करोड 60 लाख रुपैयाँको मात्रै निर्यात गरेको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्ष 109.54%ले निर्यात बढेको छ। साताको पहिलो दिनदेखि निरन्तर उकालो लागेको शेयर बजारमा नेप्से परिसूचक 2750 अङ्कमाथि उक्लिएको छ। लगातारको वृद्धिसँगै मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 78.82 अङ्कले बढेर 2751.01 अङ्कमा उक्लिएको हो। सोमबार पनि नेप्से परिसूचक 87 अङ्कमाथिले बढेर हरियाली भएको थियो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि निरन्तर उकालो लागिरहेको छ। दिनभर कुल 227 कम्पनीको 1 करोड 14,86,000 किता शेयर 6 अर्ब 31 करोड 83 लाख रुपियाँमा शेयर खरिद बिक्री भएको छ। अघिल्लो दिन 83,95,000 किता शेयर 4 अर्ब 30 करोड 88 लाख रुपियाँ बराबरमा मात्रै कारोबार भएको थियो। आज कामना सेवा विकास बैङ्कको सर्वाधिक 44 करोड 74 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यसपछि सर्वाधिक कारोबार हुनेमा नबिल बैङ्कको 34 करोड 78 लाख र एनआइसी एसिया बैङ्कको 24 करोड 55 लाख रुपियाँको कारोबार भएको छ। आज पनि सबै समूहको परिसूचक हरियाली भएका छन्। सबैभन्दा धेरै होटल र पर्यटन समूहको परिसूचक 7.51%ले बढेको छ। यस्तै वित्त समूहको परिसूचक 5.61, लगानी समूहको परिसूचक 4.5, जलविद्युत समूहको परिसूचक 4.33, विकास बैङ्क समूहको परिसूचक 3.77, जीवन बिमा समूहको परिसूचक 3.34, उत्पादनमूलक समूहको परिसूचक 2.78, व्यापार समूहको परिसूचक 2.76, निर्जीवन बिमा समूहको परिसूचक 2.65, अन्य समूहको परिसूचक 2.46, वाणिज्य बैङ्क समूहको परिसूचक 2.44, म्युचुअल फन्ड समूहको परिसूचक 1.35 र लघुवित्त समूहको परिसूचक 1.3%ले बढेको छ। बढेको बजारमा 1 दर्जनभन्दा धेरै कम्पनीको सेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ। नेपाल धितोपत्र बोर्डले सूचीकृत कम्पनीबाट शेयरधनीलाई नगद लाभांश प्रदान गर्दा सबै विवरण स्पष्ट हुने गरी बैङ्क खातामा पठाउन निर्देशन जारी गरेको छ। सूचीकृत कम्पनीले आफ्ना शेयरधनीलाई प्रदान गरेको लाभांश शेयरधनीको बैङ्क खातामा जम्मा गर्दा बैङ्क स्टेटमेन्टमा शेयर रजिस्ट्रारको मात्र नाम आउने गरेको सन्दर्भमा बोर्डले सबै विवरण खुल्ने गरी लाभांश पठाउन निर्देशन दिएको हो। हाल कुल कम्पनीको कुन आर्थिक वर्षको र कुन दरको लाभांश हो भन्ने स्पष्ट हुन नसकिएको भन्ने गुनासो आइरहेको छ। बोर्डले जारी गरेको निर्देशन अनुसार अब कम्पनीले आफै वा आफ्ना शेयर रजिस्ट्रार मार्फत शेयरधनीको बैङ्क खातामा नगद लाभांश भुक्तानी गर्दा स्पष्ट रूपमा कम्पनीको नाम, आर्थिक वर्ष, रकम आदि खुल्ने गरी पठाउनु पर्नेछ। साथै कम्पनीले यसरी लाभांश पठाउँदा क्लियरिङ हाउस लिमिटेडले तोकेको ढाँचामा सूचीकृत गर्नुपर्ने विषय समेत स्पष्ट खुलाउन बोर्डको निर्देशनमा उल्लेख छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने 5 जना न्यायाधीशहरूले राजीनामा दिनुपर्ने बताउनु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा दिनुपर्ने विषयमा बहस केन्द्रित भइरहँदा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले देउवालाई प्रधानमन्त्री बनाउँदा परमादेश दिने सर्वोच्च अदालतका न्यायाधीशहरू सबैले सामूहिक रूपमा राजीनामा दिन उपयुक्त हुने धारणा राख्नुभएको हो। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट देशभरका पार्टीको पालिका अधिवेशनको भर्चुअल्ली उद्घाटन गर्दै उहाँले प्रधान न्यायाधीश जबराप्रति लक्षित गर्दै 5 जनाले परमादेश जारी गर्ने तर
एकजनाले मात्रै किन राजीनामा दिनुपर्ने भनी प्रश्न समेत गर्नुभयो। परमादेश त एकजनाले होइन 5जनाले गर्नुभएको थियो होला। 5जनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? 5जनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त 5जनाले राजीनामा गरे उपयुक्त होइन र? सर्वसम्मतिको तपाईँहरूको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मानमर्दन यहाँहरूले गरिरहनु भएको छ। एमाले अध्यक्ष ओलीले सरकार सम्पूर्ण रूपमा असफल भएको दाबी समेत गर्नुभयो। उहाँले नेतृत्व ठिक नभएकाले संसद असफल हुँदै दाबी गर्दै सभामुख अग्निप्रसाद सापकोटाप्रति पनि आक्रोश व्यक्त गर्नुभयो। यसरी असफल भएको छ, सरकार त सम्पूर्ण रूपमा असफल भएको छ। अब राज्यका 3 अङ्ग व्यवस्थापिका संसद अशक्त भइराखेको छ, असफल भएको छ र त्यसको नेतृत्व यस्तो विवादास्पद छ। विवादमा परेकोले राजीनामा दिनुपर्छ भनेर अन्त भन्दै हिँडेका छन् तिनै मान्छेहरू। विवादमा परेको आफ्नै मान्छे, उहाँहरूको आफ्नै किन भन्नु पर्यो भने उहाँ त निष्पक्ष त हुन सक्नु भएन। अरूको निष्कासनको पत्र तुरन्त ढोकैबाट मागेर टाँस्ने, नेकपा एमालेको निष्कासनको पत्र विचाराधीन राखेर निर्वाचन आयोगलाई नेकपा एमालेका विरुद्धका गतिविधि गर्नका लागि सजिलो बनाइदिने, त्यो काममा त सभामुख संलग्न हुनुभयो। व्यवस्थापिका प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेन, निष्प्रभावी भयो र पक्षपातपूर्ण भयो। त्यसको नेतृत्व नै ठिक भएन। यस्तो विडम्बनाको स्थिति छ। नेतृत्व ठिक भएन भने त्यसलाई फेर्ने त्यहाँको गणित यस्तो विवेक शून्य तरिकाले चलिराखेको छ जसले गर्दा त्यो गणितको दुरुपयोग भइराखेको छ। अध्यक्ष ओलीले निर्वाचनको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। लोकतन्त्र र संविधानको रक्षा गर्दै मुलुकलाई समृद्ध बनाउन एमालेले 3वटै तहको निर्वाचनमा विजयी हुनुपर्ने अवस्था रहेको उल्लेख गर्दै उहाँले सोही अनुसारको तयारीमा जुट्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नुभयो। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डिआइजी रमेश खरेलले नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेको पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजमा नेपालको सार्वभौमिकतामाथि प्रहार गरिएको बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा आयोजित पूर्व सुरक्षाकर्मी परिषद नेपालको पत्रकार सम्मेलनमा खरेलले नेपालका लागि पूर्व राजदूत रञ्जित रेको पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजमा नेपालको सार्वभौमिकतामाथि प्रहार गरिएको बताउनु भएको हो। उहाँले रञ्जित रेको पुस्तकमा नेपाललाई भुटान बनाउने उद्धृत गरिएको भन्दै यसको शान्तिपूर्ण विरोध गर्नुपर्ने बताउनु भयो। उहाँले काठमाडौँ दुविधामा छ भन्ने शीर्षक राखेर पुस्तक प्रकाशन गर्दा समेत सरकार मौन रहेको भन्दै खेद समेत प्रकट गर्नुभयो। उहाँले यसको सबै दोष राजनीतिक दलका नेतृत्व वर्गलाई जाने भन्दै नेताहरू नै भारतसँग लम्पसारवादमा गएको आरोप पनि लगाउनुभयो। पूर्व डिआइजी खरेलले किताबमा मात्रै नभएर भारतले देशका विभिन्न सीमामा पनि नेपालको राष्ट्रियतामाथि प्रहार गरेको बताउँदै पुस्तकमा नारायण काजी श्रेष्ठ र विमलेन्द्र निधिको देद चरित्र यथार्थ भएको टिप्पणी गर्नुभयो। यो सम्पूर्ण दोष काठमाडौँ दिल्लीमा सम्पूर्ण दोष हाम्रा शासक वर्गहरू पोलिटिकल लिडरहरूलाई जान्छ। यो हाम्रो कारणले हामी के भएको छौँ, मित्र राष्ट्र भारतसँग हाम्रो समुद्र सम्बन्ध हामी राख्न चाहन्छौँ, आउटस्ट्यान्डिङ रिलेसनसिप राख्न चाहन्छौँ। तर हाम्रा शासकहरूले के गर्दै भन्दाखेरि उनीहरू दुविधामा भए, उनीहरू लम्पसारवादमा उनीहरूले विश्वास गरे, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि इन्डिया नेपालको रिलेसन व्याख्या गर्न थाले। त्यसको कारणले हाम्रो मित्र राष्ट्र भारतले हामीलाई हेपेको छ। हाम्रा उसले यति मात्र होइन, यो किताबमा मात्र होइन, उसले यसको कोर कुरा के भन्न खोजेको छ भने 1949 को भुटान ट्रिटी सर नेपाल पनि त्यही अनुसार चल्न सक्यो भने यो हाम्रो रिलेसन साथै राम्रो हुन्छ भनेको छ। हाम्रो राष्ट्रियतामाथि मित्र राष्ट्र भारतले हामीलाई प्रहार गरेको छ। यो प्रहार किन गर्यो भन्दाखेरि यो हाम्रो निकम्मापनको कारणले। यो उहाँले लेखेको कुराहरूमा यो नेपाल प्रहरीका विमलेन्द्र निधिजीको त्यसपछि नारायण काजी श्रेष्ठजीको जुन दुई चरित्र हो त्यो यथार्थ हो।
कार्यक्रममा नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतले नेपाललाई भुटान बनाउनुपर्छ भन्ने कुरा पुस्तकमा लेखिएको भन्दै नेपालीहरूले पुस्तक जलाउनु पर्ने बताउनुभयो। उहाँले नेपालका लागि योभन्दा ठुलो अपमान अरू नहुने भन्दै उहाँले नेपालीहरू अब वीर गोर्खाली भएर जाग्नुपर्ने बेला आएको बताउनुभयो। हाम्रो नेपालको सार्वभौमतालाई अब मूल्याङ्कन गरेर हामीलाई भुटान बनाउने र भारतको पन्जामा राख्ने जुन नेत राख्छ भने यो नेपालको लागि यो भन्दा ठुलो अपमान र नेपाल भारत सम्बन्धको एउटा दुर्भाग्य हो। I also would like to remind to the Chief of the Army Staff General Narvane of India, the ex-army organization of the India, we respect Indian armies. We love India. We love your sovereignty. Yes, we know that. If people love your country as well as we love our country as well. We can't be under India like Bhutan. This writer, this author Ranjit Ray, he is the idiot for the Nepal. He is the idiot for the Nepal. He is the spoiler of Nepal-India relation. How could he write this type of book? Indian people, yes, we want very honest relationship between India and Nepal. But we cannot be your puppet countries. Please do not dream like this. Enough is enough. कार्यक्रमपछि पूर्व सुरक्षाकर्मी परिषद नेपालले पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित उक्त पुस्तक जलाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजी कम्पनीसँग साँठगाँठ गरेर वायु सेवा निगमलाई कमजोर बनाउने पक्षमा आफू नरहेको पर्यटन मन्त्री प्रेम आलेको भनाई। थन्किएर बसेको निगमको जहाजलाई तत्काल सञ्चालनमा ल्याउने प्रतिबद्धता। रेमिट्यान्सको लगातार गिरावट र उच्च व्यापार घाटाले गर्दा देशको विदेशी विनिमय सञ्चितमा दबाव। 2 महिनामा विदेशी मुद्रा सञ्चित 93 अर्बले घट्यो। र शेयर बजार उच्च अङ्कले बढ्ने क्रममा आज पनि निरन्तरता। शेयरधनीलाई नगद लाभांश दिँदै सबै विवरण खुल्ने गरी बैंक खातामा पठाउन बोर्डको निर्देशन। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।